नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। साथीको घर घुम्न भनी जाँदा साथीले भुताहा कुरा गर्छ अनि त्यही भुताहा कुरा गरेको केही समयमै केही गतिविधि हुन्छ। के अब तपाईँ साथीको घरमै बस्नुहुन्छ कि छाडेर गइहाल्नुहुन्छ? यस्तै सम्बन्धी एउटा सत्य घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 150 श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम प्रतिष्ठा सुनम। मेरो घर मोरङ जिल्लामा रहेको पथरी शनिश्चरै ठाउँमा छ। आज मैले भन्न गइरहेको घटना चाहिँ मेरो बुबासँग केही वर्ष अगाडि घटेको थियो। हाम्रो एउटा आफ्नै कपडाको पसल छ। हामी त्यहाँ सिलाउने टेलरिङको काम पनि गर्छौँ। हाम्रो घरदेखि पसल पुग्नलाई त्यस्तै 10 मिनट जति समय लाग्छ। दसैँको समय थियो। पसलमा धेरै काम भएकोले गर्दा मेरो बुबा बिहान 4 बजे नै उठेर पसल जाने गर्नुहुन्थ्यो। त्यो समयमा त्यति खासै मान्छेहरू उठेका हुँदैन थिए। एक दिनको कुरा हो। बिहान सबैलाई उठेर पसल जाँदा केही पाइला अगाडि हिँडिसकेपछि बुबाको पछाडि कोही आउँदै गरेको जस्तो उहाँलाई लाग्यो र पछाडि फर्की हेर्दा एउटी सेतो लुगा लगाएकी छोरी मान्छे डोको बोकेर बुबाको पछि पछि आउँदै गरेकी बुबाले देख्नुभयो। बुबालाई लाग्यो त्यो आफ्नै गाउँको कोही छोरी मान्छे होलिन्। बिहान बिहान अँध्यारोमा एक्लै भएकीले सँगै जान खोजेकी होलिन् भनी आफ्नो पछाडि हिँडिरहेकी त्यस आफ्नै गाउँकी जस्ती देखिएकी केटीलाई बेला बेला फर्की हेर्दै बुबा अगाडि बढ्दै गर्दा हिँड्दा हिँड्दै एक्कासी त्यो केटी त त्यो ठाउँबाट गायब भए। बुबालाई एकदमै डर लाग्न थाल्यो। उहाँ हतार हतार गरेर डराएको अवस्थामा भाग्दै पसल पुग्नुभयो। त्यो दिन बिहान के भएर त्यस्तो भयो मान्छे नै थिए भने त्यस्तो सुनसान रातमा बुबाकै पछाडि केही थाहै नदी हिँड्दै गरेकी केटी कसरी फेरि थाहै नदी हराए। बुबाले केही बुझ्न सक्नु भएन। पछि पछि आएकी त्यो केटी कुनै आत्मा नै थिए भनेर बुबाले सोच्न थाल्नुभयो। तर कहिले त्यस्तो नभएको त्यस बिहानै भएको घटनाको बारेमा बुबालाई अझै बुझ्ने इच्छा भयो। बुबाले बिहान त्यस केटीलाई जुन ठाउँमा एक्कासी देख्न थाल्नु भएको थियो त्यही ठाउँका छिमेकीहरूलाई पनि आज बिहान मसँग यस्तो यस्तो भयो भनी सोही बेलुका त्यो घटना सुनाउनु भयो। छिमेकीहरू मध्येका एकजना आमैले पनि त्यही समयतिर सोही बिहानी नै आफूलाई पिसाब आउँदा बाहिर शौच गर्न गई शौचालयबाट फर्किँदा आफ्नो पछाडि एउटी सेतो लुगा लगाएकी केटी एक्कासी देखा परेको थियो भनी सुनाउनु भयो। अनि उहाँ साह्रै नै आत्तिनु भई घरभित्र हतारिएर पस्नु भएको थियो रे। आमाले त्यो सुनाउनु भएपछि त्यही घर अगाडि रहेको अर्को घरकी एकजना दिदीले पनि सोही दिन एउटा निकै अनौठो घटना आफूसँग घटेको सुनाउनु भयो। यस्तै मध्य दिनको 12 साढे 12 को बिचमा त्यस दिदीको घर पछाडि रहेको खोलातिर हेर्दा त्यहाँ एउटी निकै सेताम्मे लुगा लगाएकी केटीले त्यस दिदीको बारीमा रहेका घाँस काट्दै गरेको जस्तो देख्नुभयो। अनि दिदी कराउँदै आफ्नो बाख्राहरूलाई दिनुपर्ने घाँस त्यसरी आँखा छली काट्ने को हो भनी बेसरी गाली गर्दै बारीतर्फ जाँदा त्यो निकै चकिलो सेताम्मे लुगा लगाएकी घाँस काट्दै गरेकी युवती कुनै चलचित्रमा सिनलाई छिटो छिटो चलाएको जसरी जुरुक्कै उठी भाग्न थाली। तर त्यो भाग्दा त्यसका खुट्टाहरू भने थोरै थोरै पाइलामा नै निकै पर पर पुगिरहेकी जस्तो देखिएकी थिए रे। त्यसरी डर लाग्दो पारामा भाग्ने बित्तिकै दिदी आत्तिनु भएर उभिएरै हेरिबस्नुभयो। अनि आफ्नो त्यस बारीमा गई हेर्दा भर्खरसम्म काटेको जस्तो देखिएको घाँसहरू कुनै पनि काटिएका थिएनन्। सबै लामा लामा नै थिए।
बुबाले आफू बिहान पसल जाँदा बाटोमा आफ्नै पछाडि कोही आएको अनि एक्कासी हराएको घटना, त्यही घटना घटेको ठाउँका छरछिमेकहरूलाई सुनाउँदा केही छिमेकीहरूसँग पनि निकै अनौठो र डरलाग्दो घटना सोही दिन घटेको रहेछ भनी सुन्नु भएपछि उहाँ झनै प्रश्नमा डुब्नुभयो। उत्तर त केही पनि पाउनु भएन। त्यस दिनदेखि आजसम्म मेरो बुबा एक्लै पसल जानु हुँदैन। मैले पनि आफ्ना अरू आफन्तजनहरूबाट यस्ता घटनाहरू सुन्दा भूत प्रेतहरूमा विश्वास लाग्न थालिसकेको छ। बुबा र छरछिमेकहरूले देख्नु भएको त्यो मान्छे सायद एउटै थियो होला, भड्किएर बसेको कुनै आत्मा। दोस्रो श्रोता। मेरो नाम अञ्जना सुब्बा। मेरो घर सिक्किमको नाम्चीमा। यो घटना चाहिँ अहिले भन्दा 12 वर्ष अगाडिको हो, जब म 15 वर्षको उमेरकी थिएँ। मेरो परिवार क्रिस्चियन भएकोले क्रिसमस र न्यू इयर हामी भव्य रूपमा मनाउने गर्थ्यौँ। डिसेम्बरको महिना रहेको र 25 तारिक आउन केही दिन मात्रै बाँकी थियो। मेरी रबिका भन्ने साथी थिए। ऊ चाहिँ नाम्चीमै पढ्थे, तर उसको घर भने नाम्ची भन्दा अलि तल कितम भन्ने ठाउँमा थियो। त्यही समयतिर उसले भने, ओए यो क्रिसमस मनाउन मेरो घरमा हिँड्न, मजा आउँछ, चर्च जानुपर्छ, न्यू इयर पनि मनाउनु पर्छ नि। यस्ता कुराहरू गरी आफ्नो घरमा निमन्त्रणा दिए। मलाई पनि त्यसको कुराहरू सुनेर धेरै जान मन लाग्यो। नयाँ ठाउँतिर घुम्दा त रमाइलो हुन्छ नि भन्दै सोची बस्थे। फेरि मलाई चाहिँ घरबाट यताउता हिँड्न दिनु हुँदैन थियो। तर जसो तसो मैले मेरी आमालाई फकाउन मिल्ने साथी यताउता भनी फेरि हामी दुवै केटीहरू एउटै उमेरका अनि जान लागेको पनि उसको घर नै त हो, आफ्नै मिल्ने साथीको घर अन्त होइन। यस्ता कुरा भनी आमालाई पनि फकाइ छाडे। त्यस बेला नाम्चीदेखि कितमसम्म पुग्न गाडीमा 5 भारतीय रुपैयाँ पर्थ्यो। रबिका र म उसको घरतिर लाग्यौँ। कितम पुगेपछि अझै अलि भित्र हिँड्नु पर्ने रहेछ। हिँड्न मलाई साह्रै विरक्त लाग्यो। बाटो निकै नै उबड खाबड कच्ची भएकोले। डिसेम्बरको महिना भए तापनि दिउँसो भने घाम पनि उस्तै भत पोल्ने लागिरहेको थियो। बाटोमा हिँड्दै जाँदा छेउछाउतिर माटोका घरहरू देखिँदै थिए। हिँड्दै मेरो त्यस साथीको घर देखियो। उसको घर पुग्नु अगाडि ठुलो बाँस घारी र त्यो घारीदेखि अलि भित्र पसेपछि मात्रै घर देखिने। बाँस घारी भित्र जस्तो पस्यो त्यस्तै मैले के देखेँ भने भर्खरै बनाइएको सिमेन्टको शौचालय। बाटोबाट हेर्दा शौचालयको ढोका बायाँतिर मुडिएको अनि शौचालयको एउटा भित्तातिर भने भाँडाकुँडाहरू धुन मिल्ने, लुगासम्म धुन मिल्ने खालको सिमेन्टले अलि अल्को बिट बनाइएको, जसलाई हाइडेन पनि भनिन्छ, र त्यही भित्तामा धारो र पाइप राखिएको त्यस्तो थियो। त्यही हाइडेनमा रबिकाको बोजू हात धुँदै हुनुहुन्थ्यो अनि बोजूलाई देखेपछि रबिकाले मलाई भने, ओए मेरो बोजू हो। अनि मैले बोजूलाई हेर्दै नमस्कार गरेँ। बोजूले पनि मेरो नमस्कार फर्काउँदै, आऊ नानी हिँड, ए रबिका सामानहरू राखेर भान्सा कोठामा साथीसँगै आइज है, यति भन्नुभयो। साथी रबिकाको घर चाहिँ अङ्ग्रेजी अक्षर सी जस्तै थियो, त्यस्तै आकारको। बिचमा लामो कोठा, उतापट्टि भान्सा अनि छेउमा त्यही मैले अघि नै देखेको बाहिर रहेको सिमेन्टले बनाइएको शौचालय, त्यो सँगै जोडिएको हाइडेन अनि त्यसको पल्लोपट्टि ठुलो आँगन। म अनि रबिका उसको कोठामा गयौँ। सामानहरू राखी लुगा फेरि हामी बाहिर निस्कियौँ। छेउको कोठामा साथीको माइजू हुनुहुन्थ्यो, जो सुत्केरी हुनु भएको थियो। हामी त्यही कोठाभित्र पस्यौँ। माइजूलाई नमस्कार गर्दै भर्खर जन्मिएकी नानीलाई दङ्ग पर्दै हेरेँ अनि खुसुक्क मैले रबिकाले भने, ओइ सुन्न, मैले त केही मिठाईहरू नलिई बच्चालाई हेर्न आएँ त यार। अनि रबिकाले केही पनि पर्दैन भनेर उत्तर दिए। अनि मैले मेरो गोजीमा छामेको आमाले दिनुभएको 5 रुपैयाँ रहेछ। हाँस्दै त्यही पैसा मैले बच्चोको हातमा राखिदिएँ। त्यसपछि म भान्सा कोठामा साथीसँगै गएँ। भान्सा कोठा चाहिँ भित्र पुरै माटोको भित्ता अनि भित्ताभरि चित्रले भरिएको रहेछ। माटाको चुलो, दाउराबाट आइरहेको कालो धुवाँ भित्र वरिपरि गुजुल्टिरहेको थियो।
घरमा बाजे, बोजू, कान्छा मामा, माइजू हुनुहुँदो रहेछ। अनि बोजूले हामीलाई चिया दिनुभयो, कालो चिया। स्टिलको ग्लासमा, साह्रै मिठो थियो। बेलुका पनि निकै भइसकेको थियो। घरमा कुखुरा काट्ने कुरा भयो अनि साह्रै मिठो मासु बन्यो र मासु भात राम्ररी खाइयो। माथिल्लोपट्टिबाट ठुलो मामा माइजू अनि उहाँहरूको सानो छोरा सायद 6-7 वर्षको थियो होला। उहाँहरू पनि डिसेम्बरको महिना भनी त्यही आउनु भएको रहेछ र भोलि चाहिँ खिर खाने, घरकै खेतमा उब्जिएको चामलको भनी रमाइलो योजना बनाई सबैजना आआफ्नो कोठामा सुत्न जानुभयो। रविका र म चाहिँ त्यहाँको बिचको कोठामा सुत्यौँ। भोलिपल्ट बिहान भयो, बाजेहरू बजार जानुभयो। मलाई र रविकालाई बोजूले हिजोको जस्तै मिठो कालो चिया बनाइदिनु भयो। हामी चिया पिउँदै गर्दा बोजूले भन्नुभयो, रविका उतापट्टि गएर एक भारी घाँस काटेर लिएर आए। अनि रविकाले पनि हुन्छ भनी। मलाई चाहिँ घरमा र मेरा मिल्ने साथीहरूले अन्जु भनी बोलाउँथे। रविका मेरी मिल्ने साथी भएकीले उसले पनि त्यही भन्थे, ओए अन्जु हिँड जाउँ घाँस काट्न। मतिर हेर्दै रविकाले भने। मैले पनि रविकालाई उत्तरमा मलाई त घाँस काट्न आउँदैन त भनिदिएँ। म घाँस काटेर हालिदिइहाल्छु नि त किन सुर्ता गर्छेस्, रविकाले भने। अनि हामी दुईजना एउटा एउटा डोको बोकेर बिहानै घाँस काट्न भनी पर वन जङ्गलहरू समेत भएको खेततिर गयौँ। रविकाले घाँस काट्दै मसँग कुरा गर्न थाली। तँलाई थाहा छ यता त पुरा तर्साउँछ पो त। पहिले त मान्छेहरू डोकोमा घाँस बोकेर लस्करै हिँडे पछि त्यो बोकिरहेको डोकोमा कसैले समाई हिँड्नै नदिएको जस्तो हुन्थ्यो रे नि। डोको बोकेकाहरू एक्कासी टक्कै अडिन्थे, अगाडि बढ्नै सक्दैनथे। त्यस्तो त यो गाउँमा पुरा हुन्थ्यो नि। यस्तो भन्दै रविका घाँस चटचट काट्दै डोकोमा राख्दै थिए। म भने त्यसको छेउमा बसेर त्यसले भनेका कुराहरू सुन्दै गर्दा एका बिहानै यसले कस्तो कुरा सुनाकी होला भनी मन गरुङ्गो भइरहेको थियो। त्यसै पनि अघिल्लो रात सुत्दा मलाई किन एक्कासी आङ फुलेको जस्तै भएको थियो। तर भन्न चाहिँ मैले मेरी साथीलाई भनिन्। त्यस्तै भुताहा कुराहरू गर्दै पहिले यस्तो थियो, पहिले यस्तो भएको भनी घाँस काटिसकी मेरो डोकोमा पनि घाँसहरू टन्नै हालिदिए। अनि हामी दुई घर गयौँ। त्यस दिन हामीले यताउता विभिन्न खेल खेलेरै दिन बित्यो। साँझ यस्तै 4 हो कि 5 बजेको बिचमा फेरि बोजूले रविकालाई बोलाउनु भयो। नानी जा त घाँस काटेर लिएर आइज। अनि बिहान झैँ हामी फेरि घाँस काट्न भनी लाग्यौँ। तर बिहानको ठाउँभन्दा अलि माथि गयौँ। अब चाहिँ त्यसले कान्लाको भित्तापट्टिको घाँस काट्न थाली। बिहान चाहिँ उसले बाटोको तलपट्टिको काटेकी थिए। म पनि यताउता हेर्दै त्योसँग कुरा गर्दै थिएँ। एक्कासी त्यसरी कुरा गर्दा गर्दै अचानक माथिबाट हामीपट्टि ढुङ्गा आयो। हाम्रो छेउैमा खस्यो। कसो हामी कसैलाई पनि लागेन। के भयो भनेर हामी माथि हेर्दा फेरि फुत्त अर्को ढुङ्गो त्यसै गरी आयो। त्यो ढुङ्गा खसेको सुन्दा एकछिन त झसङ्गै भइयो। साथीको गफ सुन्दै बसिरहेको बेला त्यसरी ढुङ्गा आउँदा म तर्सिएकी थिएँ। तर त्यो हामीपट्टि आएको ढुङ्गा देखेर म र मेरी साथी हामी साह्रै अचम्मित भयौँ। किनभने त्यो कुनै सिमेन्टको टुक्रा जस्तो थियो। घरहरूको भित्ता फोड्दा आउने सिमेन्टको डल्लो जस्तो। वरिपरि रुखै रुख, माटै माटो। सिमेन्टको त्यस्तो ढुङ्गो कतै पनि थिएन। म छक्कै परेर रविकालाई भने, ओए यहाँ वन जङ्गलको ठाउँ, यस्तो ढुङ्गा त यता नहुनु पर्ने भनेर। त्यति भनी ढुङ्गो बोकी मैले रविकालाई देखाएँ। अनि कतै माथि कोही पो छ कि हामीसँग कस्तो दुर्घटना हुने हिसाबले जिस्किएको होला भन्ने सोच्दै रविकाले अनि मैले पालै पिलो को छ, को हो, माथि को छ भनी प्रश्न गर्यौँ। हामी त्यसरी प्रश्न सोध्दै एउटा सानो रुखको फेदबाट, जुन रुख वरपर कोही पनि थिएन, न त त्यहाँ कोही मान्छे लुकेर बसेको थियो नै, हामीले प्रष्ट देखिरहेका थियौँ। त्यही सानो रुखको फेदबाट हामीले हेर्दै फुत्त एउटा सानो त्यस्तै ढुङ्गो फेरि हामीतिर आयो। कोही पनि नभएको ठाउँबाट, त्यो पनि समथर ठाउँ, एकाएक त्यसरी ढुङ्गा आउन थालेपछि म र साथी रविका एक अर्काको मुखतिर एकचोटि हेरी हाम्रो छेउैमा रहेको डोको झ्यापझुप समाई भागिहाल्यौँ।
घाँस पनि एउटा डोकोमा मात्रै भरेको थियो, अर्को खाली नै थियो। घर आइपुग्न लागेको बेला हामीले घाँस त एउटामा खाली एउटामा भरिरहेछ भनेर होस गर्यौं अनि रविकाले आफ्नो भरी डोकोबाट आधा घाँस मेरो खाली डोकोमा हाली हामी घर गयौं। घर पुगेपछि बोजूले आमामामामा के साह्रो थोरै घाँस लिएर गए होलान् भन्दै रविकालाई कराउनु भयो अनि रविकाले बोजूलाई भने, हामी दुईलाई ढुङ्गाले हान्यो नि माथिबाट, कोही पनि थिएन त्यहाँ, डरले हामी भागेर आएका। त्यो सुनेपछि बोजूले यो पनि भन्नु भएन त्यो पनि भन्नु भएन, एकैछिन यत्तिकै शान्त बस्नुभयो, केही प्रतिक्रिया नै दिनु भएन। एकैछिनमा यताउता गर्दा गर्दै रात परिहाल्यो। घरमा सबैजना आउनुभयो। अब खिर बनाउनपट्टि लाग्नुपर्छ भन्दै गाउँघरमै उब्जिएको चामलको खिर बनाउने हुँदा त्यो चामल केलाउन अलि समय लाग्यो। मलाई अझै पनि याद छ, त्यो एउटा ठुलो डल्लो परेको भाँडो थियो। हामी चामल केलाउँदै त्यही भाँडोमा हाल्दै गर्दै थियौँ। बोजू अनि माइजूहरू दुध उमाल्दै अनि अन्य यताउता सामग्रीहरू तयार पार्दै हुनुहुन्थ्यो। त्यही बेला बाजेले भन्नुभयो, रविका जा त, यो चामल भरिएपछि पखालेर आइज। म जाँदिनँ, अन्जु जा त, पखाली लिएर आइज यो भरेपछि, रविकाले भने। मैले मसँग साथी हिँड भन्दा सिधै जाँदिनँ भने। हामी सबै भान्सा कोठामा, बीचको कोठा पुरै अँध्यारो थियो। त्यसपछि रहेको आँगन पछि आउने शौचालय, त्यही शौचालयको भित्तामा राखिएको धारो र धुन सजिलो हुने हाइडेन, त्यही जानुपर्ने हुन्थ्यो। त्यहाँ भने राति केही धुनु परे बत्ती नहुने, न शौचालयमा नै बत्ती थियो। भान्सा कोठाबाट आइरहेको प्रकाश जति आउँथ्यो, जहाँसम्म पुग्थ्यो त्यो हाइडेनमा त्यही प्रकाशले काम चलाउनु पर्ने हुन्थ्यो। अँध्यारो ठाउँ, नयाँ ठाउँ, बिस्तारै मनमा डर उत्पन्न हुँदै थियो। उसै पनि त्यो ठाउँमा गएदेखि मसँग त्यस्तै अचम्म घटनाहरू हुँदै थियो। राति सुत्दा पनि जिउ नचलेको जस्तो, ऐठन परेको जस्तो हुन्थ्यो। आङहरू फुलेर आउँथे। यस्तो हुन थालिसकेको थियो। तर मैले यस बारेमा त्यति ध्यान पनि दिएकी थिइनँ, न त मैले मेरी साथीलाई नै सुनाएकी थिएँ। त्यो चामल पखाल्नु पर्ने बेला आयो। मैले रविकालाई म पखाल्न जाँदा हेर्दी है भने। त्यसले ल ल भने। त्यो ठुलो डल्ले भाँडो भरि मैले चामल बोकेर पर रहेको हाइडेनमा पुगेँ। पाइपबाट पानी आइरहेको थियो। मैले पानी थाप्दै थिएँ। चामल पानीले मजाले भिजेपछि मैले पाइप हटाएर हातले पखाल्न थालेँ। हातले पखाल्दै गर्दा भान्साको मधुरो प्रकाश त्यो शौचालयको सिमेन्ट लगाइएको भित्ता जहाँ हाइडेन थियो त्यहाँ आइरहेको थियो। शौचालयको एउटा भित्तापट्टि बनाइएको त्यो हाइडेन, त्यही भित्तामा भान्साबाट आइरहेको मधुरो प्रकाशमा एक्कासी त्यो भित्तामा एउटा मान्छेको छाया देखेँ। त्यो पनि आधा जिउ मात्रै देखिएको, आधा जिउ नपरेको प्रकाशमा लुकेको जस्तो। तल चामलमा हेर्दै पखाल्दै गर्दा मेरो अगाडि रहेको भित्तामा कुनै मान्छेको छाया देखेपछि म एकछिन त्यही छायातिरै अचम्म मान्दै हेरिरहेँ। कतै भान्साको प्रकाशमा कोही उभिएर पो त्यस्तो देखिएको हो कि भनी फर्किएर भान्सा कोठातर्फ हेरेँ। तर भान्सा कोठाबाट आइरहेको प्रकाशको अगाडि कोही पनि थिएन। भान्साको प्रकाशलाई म आफैले देखिरहेकी थिएँ। अब चाहिँ मलाई डर लाग्न थाल्यो। म फर्किएर फेरि त्यो छायातर्फ हेर्न थालेँ। निहालेर हेर्दा त्यसको घुमौरो जस्तो कपाल देखेँ। हेर्दा केटा मान्छे जस्तो नै देखिरहेको थियो। त्यत्रो ठुलो भित्तामा आधा जिउ प्रकाश नपरेको भागतिर रहेको जस्तो देखिँदै थियो अनि आधा जिउ भने परिरहेको प्रकाशतिर। त्यो छायाले एक्कासी कुनै नेपाली लोकगीत सङ्गीतमा नाचिने तवरमा नाचेको जस्तो हातहरू टाउको माथि राखी हल्लाउन थाल्यो। हात माथि माथि राखी डर लाग्दो पारामा यताउति गर्न थाल्यो, मानौ कि कोही मेरै पछाडि उभिएर त्यस्तो हाउभाउ गर्दै थियो। त्यो सबै मैले हेर्दै गर्दा नदेखिएको मान्छेबाट आएको छायाको डर लाग्दो हाउभाउ देखेर मात्रै भगवानलाई थाहा छ कि म कति डराएकी थिएँ भनी, मेरो आङ पुरै कसरी फुलेको थियो भनी। त्यो सबै दृश्य हेर्दा म साह्रै नै एकहोरिएकी जस्ती भइरहेकी थिएँ। मेरो जिउ साह्रै नै सिरिङ्ग भई मैले डराइ साथीलाई रविका, ओइ रविका भनी डराउँदै बोलाउन थालेँ।
3-4 चोटि बोलाएपछि रविकाले के भो भनी उत्तर दिए। मैले भने, ओए यहाँ आइज न, को मान्छे मेरो अगाडि छ, छिटो आइज न। त्यसले कति सजिलै म आउँदिन भनेर मलाई सुनाए। म अब रुन मात्रै बाँकी भएको जस्तो अवस्थामा थिएँ। मैले डराउँदै रविकालाई बोलाइ नै रहेँ। मैले त्यसरी बोलाउन्जेल पनि त्यो छाया त्यसै गरी बिस्तारै डरलाग्दो पारामा हात आफ्नो टाउको माथिबाट घुमाइरहेको थियो। नाचिरहेको जस्तो मैले देखिरहेकी नै थिएँ। त्यो त्यही मेरै अगाडि थियो। म डराउँदै बोलिरहेको आवाज सुनेर होला भान्सामा हुनुभएको बाजेले, नानी के भो, को छ रे भनेर आत्तिएर मतिर दगुर्दै आउनुभयो। मैले हेरिरहेकी थिएँ। बाजे परबाट आउँदै हुनुहुन्थ्यो। जति मेरो छेउमा बाजे आउनुहुन्थ्यो त्यति नै त्यो छाया पनि उस्तै गरी हात हल्लाउँदै अन्धकारतिर बिस्तारै बिस्तारै हराउँदै जान्थ्यो। जस्तो बाजे मेरो नजिकै आइपुग्नु भयो त्यस्तै त्यो छाया पनि पुरै अन्धकारमा हराएर गयो। के देख्यो र नानी भन्दै बाजेले मलाई सोध्दै मेरो अगाडि आउनुभयो। मैले अगाडिको भित्तामा डराउँदै देखाई त्यहाँको अन्धकारको पाटोबाट छाया आएर हात हल्लाउँदै नाचेको जस्तो गरी फेरि त्यहीँ गयो भनी उहाँलाई सुनाए। बाजे चाहिँ, ओहो भूत त तिम्रो अगाडि आई नाचेर पो गएछ त है भनेर मलाई उडाएर मैले धुन लिएर आएको चामलबाट उहाँले पानी फ्याँकी धोइवरी मलाई ल हिँड भित्र जाउँ भनी भान्सातर्फ लिएर जानुभयो। भित्र भान्सामा पसेपछि माइजूले के भएको रहेछ भनी प्रश्न गर्दा बाजेले भूत नाच्न आएछ नि त भनी हाँस्दै हँसी मजाकमा लिइदिनु भयो अनि सबैजना हाँस्नुभयो। मैले के देखेकी थिएँ भनेर मलाई त पुरै थाहा थियो। त्यही भएर सबैजनाले हाँसोमा कुरा उडाएको देख्दा मलाई कस्तो कस्तो लागिरहेको थियो। डर अझै पनि मनमै थियो। केही छैन भनेर म पनि साधारण सरह त्यस कुरालाई लिन खोज्दा सबैजना हाँसिरहेको माहौलमा म पनि हाँस्न पुगेँ अनि हाँस्दै मैले, होइन बाजे मैले साँच्चै देखेको हो भनी कुरा गरेँ। त्यो घटनाको कुरा त्यत्तिकै यताउति भएर हराएर गयो। कसैले पनि त्यस विषयमा कुरा गरेनन्। सबैजना खाना बनाउनमै व्यस्त भए। त्यसको भोलिपल्ट म घर जान्छु कि जान्छु भनेर जिद्दी गरेँ। तर रविकाले क्रिसमस मनाएर जान, बस्न बस भनी मलाई कर गरि नै रहे। मलाई भित्रबाट एकदमै बस्न मन लागेको थिएन। त्यो ठाउँ छाडी गइहालौँ जस्तो भइसकेको थियो। मन भारी भइरहेको थियो। त्यही भएर मैले धेरै जाने ढिपी कसेपछि बाजेले मलाई नाम्चीसम्म पुर्याइदिनु भयो। जब म घर पुगेँ तब घर पुग्दा भएको त्यो खुसी, त्यस्तो खुसी त म कहिल्यै पनि घर पुग्दा भएकी थिइनँ होला र शान्ति पनि मनमा धेरै नै छायो। म त्यसरी घर आइपुगेको केही दिन पछि पो रविकाको आमाले भन्दा मैले बुझेँ अनि छक्कै परेँ। त्यो ठाउँमा साँच्ची नै एकदमै धेरै तर्साउने गर्छ रे। म मात्रै त्यसरी नतर्सी रविकाको ठुलो मामाको छोरा त बेलुका पिसाब गर्न जाँदा माइजूलाई लगेर गएको रहेछ। बाहिर आँगनमा हेरेर आमा त्यो को मान्छे हो भनेर एउटा कुनामा देखाई सोधिरहेको रहेछ। अनि माइजूले को मान्छे कोही छैन यहाँ, छिटो सुसु गर भन्दा हाम्रो आँगनको डिलमा बसेर मलाई हेरिरहेको छ भनी त्यस्तो सम्मान भएको थियो रे। मैले देखेको छाया जसरी नै त्यस बच्चोले पनि कोही देखेको रहेछ। त्यस्तो घटनाहरू धेरै जनालाई भएको थियो रे। त्यस बेला पनि बाजेले मलाई जानी जानी नानीको सातो जान्छ होला भनेर ए भूत नाच्यो भन्दै हँसाउनु भएको रहेछ। र त सबैजना त्यसरी हाँस्नु भएपछि मेरो मन पनि शान्त भई म पनि एकछिनमा हाँसिदिएकी थिएँ। र त्यसपछि त्यसैले पो कसैले पनि त्यस विषयलाई नलिराउनु भएको रहेछ। कसैले पनि त्यस विषयमा कुरा नै नगर्नु भएको रहेछ। यदि बाजेहरूले त्यस बेला हो भूत नै हो भनी भन्नु भएको भए म त सानै उमेरको मान्छे, मेरो सातो गएर मानसिक स्थिति नै हल्लिन्थ्यो होला। त्यो मेरो साथीको घरमा गएको बेलाको त्यो घटनाहरू अहिले पनि सम्झिँदा मलाई साह्रै डर लागेर आउँछ। त्यो छायाको हावभाव त्यो त म कसरी बिर्सिन्छु होला।